प्रश्न नम्बर एक रहेको छ नेपालको संविधानको कुन धारामा श्रम सम्बन्धी मौलिक हकको व्यवस्था गरिएको छ अप्सन ए धारा तेत्तिस अप्सन बी धारा चौतिस अप्सन सी धारा पैँतिस अप्सन डी धारा छत्तिस नेपालको संविधानको कुन धारामा श्रम सम्बन्धी मौलिक हकको व्यवस्था गरिएको छ कुन धारामा गरिएको छ त अप्सन बीमा गरिएको छ धारा चौतिसमा श्रम सम्बन्धी मौलिक हकको व्यवस्था गरिएको छ श्रम सम्बन्धी धारा चौतिसमा गरिएको छ धारा तेत्तिसमा रोजगारीको कुरा गरिएको छ धारा पैँतिसमा स्वास्थ्यको कुरा गरिएको छ धारा छत्तिसमा के गरिएको छ त खाद्यको कुरा गरिएको छ व्यवस्था गरिएको छ हकको मौलिक हकको श्रम सम्बन्धी हक धारा चौतिसमा व्यवस्था गरिएको छ अप्सन बी यस प्रश्नको सही उत्तर प्रश्न नम्बर दुई रहेको छ दिएका महादेशहरूको ठुलोदेखि सानोको क्रम कुन ठेको भनेको छ ठुलोदेखि सानोको क्रम सोधिएको छ यहाँ दिएका महादेशहरूलाई ठुलोदेखि सानोको क्रम कुन ठेको भनेको छ अप्सन एकमा उत्तर अमेरिका दुईमा अफ्रिका तिनमा अस्ट्रेलिया चारमा हो कि होइन त क्रम यो ठिक छ ठिक छैन भने कुन क्रम ठिक छ त ठिक छैन भने कुन क्रम ठिक छैन दिएका महादेशहरूको क्रम कुन ठिक छ त यदि यो क्रम ठिक छैन भने यदि यो क्रम ठिक छैन भने कुन क्रम ठिक छ यसको क्रम सही रहेको छ अप्सन सीको क्रम रहेको छ अप्सन सीको है अप्सन सीको क्रम ठिक छ पहिलो पहिलो एसिया भइहाल्यो एसिया त्यसभन्दा चाहिँ दुई नम्बरमा अफ्रिका हो अफ्रिका दुई नम्बरमा यो दुईको कुन हो त यो अफ्रिका भइहाल्यो दुईको पहिलो एसिया भइहाल्यो यसमा एसिया छैन यहाँले थाहा पाउनु पर्ने क्रम क्रमहरू तेस्रोमा तेस्रोमा कुन भयो त उत्तर अमेरिका तिन नम्बरमा उत्तर अमेरिका है त्यसभन्दा पछि चारमा कुन छ चा त दक्षिण अमेरिका छ पाँचमा अस्ट्रेलिया छ पाँचमा अस्ट्रेलिया छ करमहरू मैले त्यो क्रम भन्दैछु है पाँचमा छमा कुन छ त युरोप छ छमा कुन छ त युरोप छ अनि सातमा कुन छ त पाँचमा अन्टार्टिका है सरहरू पाँचमा अन्टार्टिका हुन्छ अनि त्यसभन्दा पछि करमहरू पाँचमा अन्टार्टिका त्यसभन्दा पछि युरोप त्यसभन्दा बस सातमा अस्ट्रेलिया पर्छ भनेपछि अब यसमा अब यसमा पहिलो कुन हो त अफ्रिका भइगयो पहिलो दोस्रो उत्तर अमेरिका तेस्रो अस्ट्रेलिया युरोप तेर्सो अनि चौथो कुन आयो त अस्ट्रेलिया यो यसमा दिएको क्रमहरू भयो यसमा दिएको अब महादेशहरू कतिवटा रहेका छन् सातवटा सातवटामा पहिलो एसिया दोस्रो अफ्रिका तेस्रो उत्तर अमेरिका चौथो दक्षिण अमेरिका पाँचौँ अन्टार्क्टिका है छैटौँ युरोप सातौँ अस्ट्रेलिया पर्दछ यस प्रश्नको सही उत्तर अप्सन सी रहेको छ प्रश्न नम्बर तिन रहेको छ अन्तर्राष्ट्रिय सीमा रेखाका सम्बन्धमा कुन जोडा गलत रहेको छ भनेको छ अन्तर्राष्ट्रिय सीमा रेखाका सम्बन्धमा कुन जोडा गलत रहेको छ अप्सन ए सत्र प्यारालाल उत्तरी र दक्षिण भियतनाम चौबिस प्यारालाल अफगानिस्तान र पाकिस्तान अडतिस प्यारालाल उत्तर कोरिया र दक्षिण कोरिया उन्चास प्यारालाल क्यानाडा र अमेरिका अन्तर्राष्ट्रिय सीमा रेखाका सम्बन्धमा कुन जोडा गलत रहेको छ कुन जोडा गलत रहेको छ त चौबिस प्यारालाल अफगानिस्तान र पाकिस्तान यो चाहिँ के रहेको छ गलत रहेको छ यो जोडा गलत छ प्रश्न नम्बर चार रहेको छ प्रश्न नम्बर चारमा के भनिएको छ नाच र जात जातिबिच जोडा मिलाउनुहोस् भनिएको छ नाच र जात जातिबिच जोडा मिलाउनुहोस् अप्सन एमा लट्ठी नाच अप्सन बीमा कार्तिक नाच चण्डी नाच तरब तरबारे नाच भनेपछि यसमा जोडा मिलाउनु पर्ने छ यस प्रश्नको सही उत्तर त अप्सन ए हुन्छ ए अब तपाईँहरूले जोडा मिलाउन सक्नुहुन्छ लट्ठी नाच भयो थारू नाच भइहाल्यो कार्तिक नाच भयो नेवार नाच चण्डी नाच राई नाच तरबारी नाच गन्धर्व भयो है यसरी जोडा मिलाउन सक्नुहुन्छ अब दुईवटा कुनमा छ त्यसमा दुईवटा एउटा अप्सनमा छ भने त बाँकी तपाईँहरूले प्रश्नको उत्तर सही पनि कलेक्सन गरिसक्नु सकि नै हाल्नुहुन्छ सही तरिकाले उत्तर तपाईँले उ गरिसक्ने के अरे उत्तर चुज गरिसक्नुहुन्छ प्रश्न नम्बर पाँच रहेको छ नेपालको सबैभन्दा साँगुरो विमानस्थल कुन जिल्लामा रहेको छ साँगुरो सबैभन्दा साँगुरो विमानस्थल स्थल है नेपालको अप्सन ए मोराङ अप्सन बी सोलोकम्बो अप्सन सी सङ्कुवा शोभा अप्सन डी दोलखा नेपालको सबैभन्दा साँगुरो विमानस्थल कुन जिल्लामा रहेको छ त साँगुरो सबैभन्दा साँगुरो साँगुर विमानस्थल है कुन जिल्लामा रहेको छ त साँगुर विमानस्थल गुछा। गुछा। सागुरु विमानस्थल रहेको छ दोलखामा रहेको छ एकदम साँगुरो छ दोलखामा रहेको छ जसको चाहिँ चौडाइ अठार मिटर मात्रै रहेको छ एकदम कम रहेको छ साँगुर विमानस्थल नेपालको दोलखा जिल्लामा रहेको छ प्रश्न नम्बर छ रहेको छ योजना सम्बन्धमा तलका भनाइ विचार गरी कुन भनाइ गलत छैनन् छनौट गर्नुहोस् भनेको छ योजना सम्बन्धमा तल अप्सनहरू देखिएको छैन तर तपाईँले तो तो भनाइ तर तपाईँले भनाइ चुज गर्नुपर्ने हुन्छ योजना सम्बन्धमा तलका भनाइ विचार गर्नु विचार गरी कुन भने गलत छैनन् छनौट गर्नुहोस् भनेको छ यहाँ तपाईँले चारवटा भनाइ भएको छ विश्वमा योजनाबद्ध विकासको सुरुवात रुसबाट भएको हालसम्म नेपालमा पाँचवटा पञ्चवर्षीय र दसवटा त्रिवर्षीय योजनाहरू सम्पन्न भएको छन् नेपालमा योजनाबद्ध विकासको सुरुवात हुँदा नेपालका प्रधानमन्त्री टङ्क प्रसाद आचार्य थिए नेपालमा योजनाबद्ध विकासको सुरुवात विगतसम्म दुई हजार आठ सालदेखि भएको हो भनेपछि चारवटा भनाइ विचार गरी कुन भनाइ गलत छ कुन भनाइ गलत छैन छनौट गर्नुहोस् भनेको छ कुन भनाइ गलत छैन त भनाइ कुन गलत छ तल दिएको छ अप्सनमा आइआई मात्र आई र आइआई मात्र आई आई र आइबी र आई र आइबी भनेपछि कुन बनाइ गलत छैन त अप्सन बी रहेको छ यस प्रश्नको सही उत्तर अप्सन बी हुन्छ अप्सन बीमा आई र आइआई मात्र भनेको छ गलत छैन आई र आइआई मात्र आई र आइआई मात्र यो र कुन त एउटा आई त्यसोभन्दा चाहिँ आइआई गलत छैनन् भनेको छ एकमा विश्वमा योजनाबद्ध विकासको सुरुवात सुरुवातहरूसबाट भएको हो नेपालमा योजनाबद्ध विकासको सुरुवात हुँदा नेपालका प्रधानमन्त्री टङ्कु प्रसाद आचार्य थिए योजना सम्बन्धमा तलक भने विचार गरी कुन भने गलत छैनन् छलट गर्नुहोस् भनेको छ आइराई भनाइ गलत छैनन् प्रश्न नम्बर सात रहेको छ तलका मध्ये कुन इयूको संस्थापक राष्ट्र होइन यूको तलका मध्ये कुन युको राष्ट्र के अरे संस्थापक राष्ट्र होइन तलका मध्ये कुन युको संस्थापक राष्ट्र होइन अप्सन ए इटाली अप्सन बी जर्मनी अप्सन सी डेनमार्क अप्सन डी कलेजेम्बर्ग तलका मध्ये कुन युको संस्थापक राष्ट्र होइन तलका मध्ये कुन युको संस्थापक राष्ट्र होइन त युको संस्थापक राष्ट्र कुन होइन डेनमार्क होइन अप्सन सी यस प्रश्नको सही उत्तर रहेको छ डेनमार्क यको संस्थाको राष्ट्र होइन अप्सन सी प्रश्न नम्बर आठ रहेको छ तलको कुन निकायले लिच्छवी कालमा विवाह पार पाचुके तथा सम्पत्ति सम्बन्धी मामलाहरू व्यवस्थापन गर्दथ्यो भनेको छ तलको कुन निकायले लिच्छवी कालमा है कालको कुरा आइरहेको छ लिच्छवी कालमा विवाह पार पाचुके तथा सम्पत्ति सम्बन्धी मामलाहरू व्यवस्था व्यवस्थापन गर, गर्दथ्यो भनेको छ तलका मध्ये है तलका कुन निकायले अप्सन ए कुथेर अप्सन बी मापाचोक मापाचोक है अप्सन सी लिङ्खल भएको छ यहाँ लिङ्खल भएको छ लिङ्खल होला यहाँनिर है यहाँनिर लिङ्खल होला यो अप्सन डी सुली भनेपछि तलको कुन निकायले लिच्चिकालमा विवाह पारपाचुकी तथा सम्पत्ति सम्बन्धी मामलाहरू व्यवस्थापन गर्दथ्यो कुन निकायले गर्दथ्यो त कुन निकायले गर्दथ्यो यस प्रश्नको अप्सनको सही उत्तर रहेको छ अप्सन बी रहेको छ मापाचोक रहेको छ लिच्चिकालमा विवाह पारपाचुकी तथा सम्पत्ति सम्बन्धी मामलाहरू व्यवस्थापन गर्दथ्यो मापाचोकले व्यवस्था गर्दथ्यो प्रश्न नम्बर नौ निम्न मध्ये निम्न मध्ये कुन कुन भिटामिन पानीमा घुलनशील हुन्छ निम्न मध्ये कुन कुन भिटामिन पानीमा के हुन्छ त घुलनशील हुन्छ अरे अप्सन ए एन्ड बी अप्सन बीमा एन्ड बी निम्नमध्ये कुन कुन भिटामिन पानीमा घुलनशील हुन्छ अप्सन एमा बी अप्सन बीमा एएनडी अप्सन सीमा सी अप्सन डीमा बिएन्ड सी भनेपछि यस प्रश्नको सही उत्तर अप्सन डी रहेको छ बिएन्ड सी बिएन्ड सी निम्नमध्ये कुन भिटामिन पानीमा घुलनशील हुन्छ त अप्सन डी यस प्रश्नको सही उत्तर रहेको छ सी पानीमा घुलनशील हुन्छन् प्रश्न नम्बर दस एकीकरणताका त्रिशक्ति मानिने राज्य कुन होइन भनेको छ एकीकृत एकीकरणताका त्रिशक्ति मानिने राज्य कुन होइन अप्सन ए लमजुङ अप्सन बी तनहु अप्सन सी गोर्खा अप्सन डी पाल्पा एकीकरणताका त्रिशक्ति मानिने राज्य एकीकरण ताका त्रिशक्ति मानिने राज्य कुन होइनन् भनेको छ लमजुङ

वर्ल्ड ह्याप्पिनेस रिपोर्ट अनुसार नेपाल कति स्थानमा रहेको छ सन् दुई हजार चौबिसमा प्रकाशित विश्व ह्याप्पिनेस रिपो रिपोर्ट अनुसार नेपाल कति स्थानमा रहेको छ अनुसार है अनुसार पनि आएको थियो गत वर्ष अब यस वर्ष पनि आइसकेको छ यो निभाबीमा नेपाल कति हो विश्व ह्यापिनेस रिपोर्टमा कति स्थानमा रहेको छ भनेको छ अप्सन ए उनासत्तरी हो अप्सन बी अठहत्तर हो अप्सन सी त्रियानब्बे अप्सन डी एक सय आठौँ स्थानमा कतिमा होला त नेपाल नेपाल रहेको छ दुई हजार चौबिसमा यहाँ सबैले थाहा पाइसक्नुभयो होला त्रियान्ब्बे स्थानमा छ नेपाल दुई हजार चौबिसमा नेपाल तिरानब्बे स्थानमा छ दुई हजार तेइसमा अठहत्तरौँमा थियो दुई हजार तेइसमा दुई हजार तेइसमा अठहत्तरौँ स्थानमा थियो उनासत्तरौँ स्थानमा विश्व भोकमरी हो यो दुई हजार तेइसमा थियो पनि र एक सय आठौँमा भ्रष्टाचारौँ स्थान हो यो दुई हजार तेइसमा पनि है एक सय आठौँ एक सय आठमा भ्रष्टाचारी भ्रष्टाचार भइहाल्यो एक सय के अरे अनानसत्तरीमा विश्व स्थानमा रहेको रहे थियो दुई हजार चौबिसमा वर्ल्ड ह्याप्पिनेस रिपोर्ट अनुसार नेपाल कति ने स्थानमा छ त्रियानब्बे स्थानमा छ अप्सन सी सिएस प्रश्नको उत्तर प्रश्न नम्बर बाह्र प्रथम विश्वयुद्धमा नेपालले ने कुन राष्ट्रको तर्फबाट लडेको थियो भन्ने बित्तिकै यहाँहरूको दिमागमा प्रश्नको उत्तर पनि आइसकेको होला यहाँहरूलाई थाहा पाइ पनि सक्नुभयो होला बा के अरे प्रथम विश्वयुद्धमा नेपालले कुन राष्ट्रको तर्फबाट लडेको थियो भनेको छ अप्सन ए जर्मनी अप्सन बी बेलायत अप्सन सी फ्रान्स अप्सन डी जापान प्रथम विश्वयुद्धमा नेपालले कुन राष्ट्रको तर्फबाट लडेको थियो प्रथम विश्वयुद्धमा नेपालले कुन राष्ट्रको तर्फबाट लडेको थियो प्रथम विश्वयुद्धमा कुन राष्ट्रको तर्फबाट लडेको थियो प्रथम युद्धमा विश्वयुद्धमा बेलायतको अप्सन बी बेलायत है सजिलो पनि छ यहाँलाई सजिलो पनि लाग्यो होला यो प्रश्न सायद प्रश्न नम्बर तेह्र तलका भनाइ विचार गरी कोर्टबाट सही उत्तर छनौट गर्नुहोस् भनेको छ तलका भनाइ विचार गरी विचार विचार के अरे भनाइलाई विचार गरी भनेको छ तलका अनि कोर्टबाट सयुत्तर छनौट गर्नुपर्नेछ अप्सन ए एकमा सुगौली सन्धि हुँदा नेपालका राजा गि के अरे राजा गिवार युद्ध थिए है सुगौली सन्धि हुँदा नेपालका प्रधानमन्त्री भीमसेन थापा थिए सुगौली सन्धिमा नेपालले आफ्नो एक तेइ भूभाग गुमाएको थियो अब यो भनाइहरू विचार गर्नुपर्नेछ नि तपाईँले कुन होला त्यस प्रश्नको सही उत्तर कुन होला यस प्रश्नको सही उत्तर अब अप्सनहरू तल दिएको देखिराख्नु भएको होला एक र दुई सय तिन गलत भनेको छ एक र तिन सय दुई गलत अप्सन सीमा दुई र तिन सही एक गलत र अप्सन डीमा माथिका सबै सही यस प्रश्नको यस प्रश्नको सही उत्तर कुन रहेको छ अप्सन डी सही उत्तर रहेको छ अप्सन डी माथिका सबै माथिका सबै सही छन् है सुगोली सन्धि हुँदा नेपालका राजा गेवडायुद्ध थिए सुगोलु सन्धि नेपालका प्रधानमन्त्री भीमसेन थापा थिए सुगोलु सन्धिमा नेपालले आफ्नो एकते भूभाग गुमाएको थियो सबै सबैभनाइ माथिका सबै सही छन् भनेको छ यस प्रश्नको सबैत्र अप्सन डी रहेको छ प्रश्न नम्बर चौध उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएका महासागर कुन हो उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएका महासागर कुन भनेको छ फैलिएको महासागर अप्सन ए प्रशान्त अप्सन बी हिन्द अप्सन सी आन्ध्र अप्सन डी सुमेरु उत्तरी धुवदेखि दक्षिणी धुर्वसम्म फैलिएको महासागर कुन हो त अप्सन e, ए प्रशान्त महासागर अप्सन बी हिन्द महासागर अप्सन सी आन्ध्र महासागर अप्सन डी सुमेर महासागर उत्तरीदेखि दक्षिणी धुर्वसम्म फैलिएको महासागर कुन हो त अप्सन सी आन्ध्र महासागर हो यस प्रश्नको सही उत्तर अप्सन सी रहेको छ उत्तरी दुर्वदेखि दक्षिण दुर्वसम्म फैलिएको महासागर अप्सन सी आन्ध्र महासागर प्रश्न नम्बर पन्ध्र काठमाडौँ उपत्यका चार भन्ज्याङहरू के चार के हुन् काठमाडौँ उपत्यकाका चार भन्ज्याङहरू के के हुन् अप्सन ए पूर्वमा साङ्गा पश्चिममा बाँड उत्तरमा पाटी र दक्षिणमा दक्षिणकाली अप्सन बीमा पूर्वमा साँगा पश्चिममा बाँड उत्तरमा पाटी र दक्षिणमा चन्द्रगिरी अप्सन सीमा पूर्वमा साँगा पश्चिममा बाँड उत्तरमा चन्द्रगिरी र दक्षिणमा पाटी अप्सन डीमा पूर्वमा साँगा पश्चिममा बाँड उत्तरमा दतिरकाली र दक्षिणमा चन्द्रगिरी काठमाडौँ उपत्यका चार भन्ज्याङहरू के के हुन् त पत्ता लगाउनु पर्नेछ चार भन्ज्याङहरू के के हुन्छ काठमाडौँ उपत्यकाका चार भन्ज्याङहरू के के हुन् काठमाडौँ उपत्यका यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी रहेको छ सही उत्तर अप्सन बी पूर्वमा साङ्गा पश्चिममा बाँड उत्तरमा पाटे र दक्षिणमा चन्द्रगिरी काठमाडौँ उपत्यकाका काठमाडौँ उपत्यकाका चार भन्ज्याङहरू हुन् अप्सन बी यस प्रश्नको सही उत्तर रहेको छ पूर्वमा साङ्गा पश्चिममा बाँड उत्तरमा पाटे र दक्षिणमा चन्द्रगिरी अप्सन बी प्रश्न नम्बर सोह्र नेपालको संविधान नेपाल नेपाल अनुसार देहाएका मध्ये कुन संवैधानिक निकाय होइन नेपालको संविधान अनुसार देखाएका मध्ये कुन संवैधानिक निकाय होइन अप्सन ए राष्ट्रिय समावेश आयोग अप्सन बी राष्ट्रिय दलित आयोग अप्सन सी राष्ट्रिय सूचना आयोग अप्सन डी राष्ट्रिय महिला आयोग नेपालको संविधान अनुसार देहाएका मध्ये कुन संवैधानिक निकाय होइन नेपालको संविधान अनुसार संविधानअनुसार मध्ये कुन संवैधानिक निकाय होइन अप्सन ए राष्ट्रिय समावेशी आयोग अप्सन बीमा राष्ट्रिय दलित आयोग अप्सन सीमा राष्ट्रिय सूचना आयोग अप्सन डीमा राष्ट्रिय महिला आयोग नेपालको संविधान अनुसार देखेका मध्ये कुन संवैधानिक निकाय होइन कुन होइन त संवैधानिक निकाय देखेका मध्ये अप्सन सी राष्ट्रिय सूचना आयोग होइन यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी नेपालको संविधान अनुसार देखा मध्ये देख कुन संवैधानिक निकाय होइन त अप्सन सी यस प्रश्नको स्वत रहेको छ राष्ट्रिय सूचना आयोग प्रश्न नम्बर सत्र रहेको छ जोडा मिलाउनुहोस् भनेको छ जोडा प्रश्न नम्बर सत्रले जोडा मिलाउनुहोस् भनेको छ जोडा मिलाउँदाखेरि यहाँहरूले दुईवटा मात्रै थाहा पाएको कुरा मात्रै जोडा सही मिलाउनु भयो भने बाँकी दुइटा त अटोमेटिक सही भइहाल्छ है अब यहाँ हुन्छ कि हुँदैन हेरौँ हामी कसरी हेरौँ त कसरी हेरौँ त हरियो ग्रह भनेको छ हरियो ग्रह है हरियो ग्रह अरू हो है एउटा था एउटा पत्ता लागेको मानौँ ल यदि हरियो ग्रह यदि अरू भनेर तपाईँले थाहा पाउनुभयो भने उत्तर पनि यसको हरियो ग्रह अरू अरू नै हो अब दुईवटा मात्रै थाहा पाउनु भयो भने बाँकी दुईवटा सही हुन्छ कि होइन त हामीले हेरौँ अब ए को आइआई कहाँ छ त ए को आइआई अप्सन बीमा छ अहिलेसम्म यहाँ पनि छैन यहाँ पनि छैन यहाँ पनि छैन एक आइआई छ अब रातो ग्रह रातो ग्रह कुन हो त कुन रातो ग्रह रातो ग्रह हो मङ्गल ग्रह रातो ग्रह हो मङ्गल ग्रह अब बिको आइभी भनेर यसमा पनि छ सीमा पनि छ अन्त कहीँ छ अन्त कहीँ छ बिमा छ बिमा छ अरू दुइटामा छैन भनेपछि अब प्रश्नको उत्तर कसरी पत्ता लगाउने त था? दुइटा थाहा भयो भने कसरी पत्ता लगाउने दुइटा सेम सेम भयो यहाँनिर सेम दुइटा भयो भने चम्किलो गर कुन हो त चम्किलो गर शुक्र हो भनेपछि यस प्रश्नको सही उत्तर कुन भयो त अप्सन बी नै भयो अप्सन बी यस प्रश्नको सही उत्तर हो अब पहिलो ग्रह कुन हो त शनि शनि कुन हो त पहिलो ग्रह पहिलो ग्रह शनि अप्सन बी यस प्रश्नको सही उत्तर रहेछ प्रश्न नम्बर अठार दिगो विकास लक्ष्य सम्बन्धी जोडा मिलाउनुहोस् भनेको छ दिगो विकास लक्ष्य सम्बन्धी जोडा दिगो विकास लक्ष्य सम्बन्धी जोडा मिलाउनुहोस् समूह र समूह आएको कुरा गरेको छ यहाँ अप्सन एमा लक्ष्य चारमा यहाँ पनि जोडा मिलाउनु पर्नेछ लक्ष्य चार लक्ष्य चार लक्ष्य चारको चार। चार कुरा गरेको छ यहाँ त्यस अन्द लक्ष्य सातमा लक्ष्य नौमा लक्ष्य ग्यारमा कोही के छ त लक्ष्य लक्ष्यचारमा के छ लक्ष्य लक्ष्यचारमा के भनेको छ थाहा पाउनु पायो अरू लक्ष्यचारमा लक्ष्यचारमा गुणस्तरीय शिक्षा लक्ष्य लक्ष्यचारमा गुणस्तरीय शिक्षा लक्ष्य एघारमा या लक्ष्य सातमा के छ लक्ष्य साथमा स्वच्छ ऊर्जा लक्ष्य साथमा के छ लक्ष्य साथमा के छ त स्वच्छ ऊर्जा छ भनेपछि यस प्रश्नको सही उत्तर अप्सन सी हुन्छ है अब चारको ए को ए को आइबी भनेर कहीँ भनेको छ अप्सन बीमा भनेको छ बीको बीको बिको आइबी भनेर कहीँ भनेको छ ए को आइआई बीको आइबी कतिमा छ त सीमा छ अब सीमा भएपछि राइट एन्सर भएको अप्सन सी अब यो मिल्छ कि मिल्दैन हेरौँ है लक्ष्य के छ लक्ष्य उद्योग नवप्रवर्तन तथा पूर्वाधार लक्ष्यगारमा दिगो सर तथा समुदाय रहेछ भनेपछि मिल्यो कि नै हेरौँ त मिल्यो कि नै त हेरौँ त अब मिल्यो नि है अप्सन ए को आईआई अप्सन आई, आई बी को आईबी अप्सन सी को आईआई अप्सन डी को आईई रही मिलद हाई इसी दुईटा ठा पाने बाकी इसी मिलद मिला सकता मिलो प्रश्न नंबर उन्नाइस प्रश्न नंबर बीस में जाऊ प्रश्न नंबर बीस में प्रश्न नम्बर बिसमा के भनिएको छ कालीगण्डकी नदीका सहायक नदीहरूमध्ये सबैभन्दा ठुलो र सानो सहायक नदी, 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 नदी कुन हो कालीगण्डकी नदीका सहायक नदीहरूमध्ये सबैभन्दा ठुलो र सानो नदी सानो सहायक नदी कुन हो भनेको छ अप्सन एमा ठुलो अरू सानो लिखु अप्सन बीमा ठुलो तामोर सानो इन्द्रवती अप्सन सीमा ठुलो तमोर सानो लिखु अप्सन डीमा ठुलो अरू सानो इन्द्रवती कालीगण्डकी नदीका सहायक नदीहरूमध्ये सबैभन्दा ठुलो र सानो नदी सहायक नदीहरूमध्ये सबैभन्दा ठुलो र सानो न के अरे सहायक नदी कुनो भनेको छ सबैभन्दा ठुलो र सहायक नदी कुन त अप्सन सी यस प्रश्नको सही उत्तर रहेको छ ठुलो तमोर सानो लिखु यस प्रश्नको सही उत्तर यस प्रश्नको सही उत्तर अप्सन कुन हुँदो रहेछ त ए हुँदो रहेछ कालीगण्डी नदीका सायक नदीहरूमध्ये सबैभन्दा ठुलो हरो सानो लिखु रहेछ ठुलो अरू सानो लुख कालीगण्डी नदीका साग नदीहरूमध्ये प्रश्न नम्बर एक्काइसमा जाउँ खोल्साको सुन भनेर केलाई चिनिन्छ भनेको छ अप्सन ए चिया अप्सन बी अलैँची अप्सन सी सनपाट अप्सन डी जुट खोल्साको सुन भनेर केलाई चिनिन्छ खोसाको सुन भन्दा चिन्ने के हो त अलैँची हो अप्सन बी अप्सन बी यस प्रश्नको सयत रहेको छ अलैँची अलैँची खोल्साको सुन भनेर अलैँचीलाई चिनिन्छ ची प्रश्न नम्बर बाइस नेपालको आदिवासी जनजाति गुरुङहरूले बोल्ने तमु भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ नेपालको आदिवासी जनजाति गुरुङहरूले बोल्ने तमु भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ भनेको छ अप्सन ए भारा पेले अप्सन बी तिब्बती अप्सन सी भोट बर्मेली अप्सन डी द्रविड भनेको छ नेपालको आदिवासी जनजाति गुरुङहरूले बोल्ने तमु भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ त कुन भाषा परिवार अन्तर्गत पर्दछ अप्सन सी रहेको छ यस प्रश्नको सही उत्तर भोट बर्मेली नेपालको आदिवासी जनजाति गुरुङहरूले बोल्ने तमु भाषा भोट बर्मेली परिवार अन्तर्गत पर्दछ अप्सन सी प्रश्न नम्बर तेइस रहेको छ सोह्रौँ संस्करणको ओस्कार अवार्ड दुई हजार चौबिसमा उत्कृष्ट चलचित्रको उपाधि जित्ने चलचित्र कुन हो सोह्रौँ संस्करणको ओस्कार अवार्ड दुई हजार चौबिसमा उत्कृष्ट चलचित्रको उपाधि जित्ने चलचित्र कुन हो अप्सन ए बिङ्गस अप्सन बी कोडा अप्सन सी एभरिथिङ एभ्री इयर अल एट वान्स अप्सन डी ओपन हाइमर भनेको छ छ्यानब्बे संस्करणको ओस्कार अवार्ड दुई हजार चौबिसमा उत्कृष्ट चलचित्रको उपाधि जित्ने चलचित्र कुन हो भनेको छ उपाधि जित्ने चलचित्र कुन हो त ओपन हाइमर हो अप्सन डी यस प्रश्नको सही उत्तर रहेको छ छ्यानब्बे संस्करणको ओस्कार अवार्ड दुई हजार चौबिस उत्कृष्ट चलचित्रको उपाधि जित्ने चलचित्र अप्सन डी ओपन हाइमर प्रश्न नम्बर चौबिस सार्कका सङ्गठन केन्द्र र तिनको स्थानका सम्बन्धमा सय जोडा पहिचान गर्नुहोस् भनेको छ सार्कका सङ्गठन केन्द्र र तिनको स्थानका सम्बन्धमा सम्बन्धमा सय जोडा पहिचान गर्नुहोस् भनेको छ अप्सन एमा कृषि सूचना केन्द्र अप्सन बीमा क्षयरोग तथा एचआइबी एड्स केन्द्र अप्सन सीमा वातावरणीय तथा ऊर्जा केन्द्र अप्सन डीमा सांस्कृतिक केन्द्र सांस्कृतिक केन्द्र कृषि सूचना केन्द्र कृषि सूचना केन्द्र बङ्गलादेश कृषि सूचना केन्द्र बङ्गलादेश क्षयरोग तथा एचआइबी एड्स केन्द्र नेपाल छयरोग वातावरण तथा ऊर्जा केन्द्र पाकिस्तान सांस्कृतिक केन्द्र श्रीलङ्का संस्कृति श्रीलङ्का कृषि सूचना केन्द्र बङ्गलादेश क्षयरोग एचआइबी नेपाल वातावरण तथा संयुक्त राष्ट्रको स्थापना उन्नाइस सय पैँचालिस अक्टोबर चौबिसमा भएको हो अप्सन सीमा संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने नेपाल बहत्तरौँ सदस्य राष्ट्र हो भनेको छ अप्सन डीमा हाल नेपालले संयुक्त राष्ट्रसङ्घको जिरो पोइन्ट जिरो एक जिरो प्रतिशत खर्च बेहोर्ने गर्दछ भनेपछि यस प्रश्नको सही उत्तर कुन हुन्छ त तलको बनाइ विचार गरी गलत भने छनौट गर्नुहोस् अप्सन एमा संयुक्त राष्ट्रसङ्घका अस्थायी सदस्य राष्ट्रहरूलाई भिडियो प्रयोग गर्न अधिकार हुन्छ अप्सन बीमा संयुक्त राष्ट्र राष्ट्रसङ्घको स्थापना उन्नाइस सौ पैँचालिस अक्टोबर चौबिसमा भएको हो अप्सन सीमा संयुक्त राष्ट्र राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने नेपाल बहत्तरौँ सदस्य राष्ट्र हो अप्सन डीमा हाल नेपालले संयुक्त राष्ट्रसङ्घको जिरो पोइन्ट जिरो जिरो दस प्रतिशत खर्च बेहोर्ने गर्दछ तल्लोको भनाइ विचार गर्नुहोस् भनेको छ तलको भनाइ विचार गर्नुहोस् त अप्सन ए यस प्रश्नको सही उत्तर रहेको छ संयुक्त राष्ट्र राष्ट्रसङ्घका अस्थायी सदस्य राष्ट्रहरूलाई भिटो प्रयोग गर्ने अधिकार हुन्छ भनेको छ भिटुकोले प्रयोग गरेको थियो र उसले पनि प्रयोग गरेको थियो यहाँहरूलाई थाहा हुनै होला है प्रश्न नम्बर छब्बिस रहेको छ फुङफुङ झरना कुन जिल्लामा अवस्थित रहेको छ फुङफुङ झरना कुन जिल्लामा अवस्थित रहेको छ फुङफुगे झरना कुन जिल्लामा अवस्थित रहेको छ अप्सन ए नुवाकोट अप्सन बी ताप्लेजुङ अप्सन सी खोटाङ अप्सन डी तेराथुङ फुङफुङे झरना कुन जिल्लामा अवस्थित रहेको छ त फुङफुङे फुंग झरना कुन जिल्लामा अवस्थित रहेको छ अप्सन बी ताप्लेजुङमा रहेको छ यो अप्सन बी ताप्लेजुङ रहेको छ यस प्रश्न उत्तर फुङफुङे झरना ताप्लेजुङ जिल्लामा अवस्थित रहेको छ प्रश्न नम्बर सत्ताइस रहेको छ स्वास्थ्य स्वस्थ मानिसमा हुनुपर्ने सामान्य रक्तचाप कति हो स्वस्थ मानिसमा हुनुपर्ने सामान्य रक्तचाप कति हो भनेको छ प्रश्न नम्बर अठाइसले एक सय बिस असी एमएमओएफएचक्यु पानी तापक्रम रगत पारो स्वास्थ्य मानिसमा हुनुपर्ने सामान्य रक्तचाप कति होला त कति होला सामान्य रक्तचाप स्वास्थ्य मानिसमा स्वस्थ मानिसमा हुनुपर्ने अप्सन डी यस प्रश्नको सही उत्तर रहेको छ स्वस्थ मानिसमा हुनुपर्ने सामान्य रक्तचाप अप्सन डीमा यस प्रश्नको सही उत्तर रहेको छ एक सय असी बाई के अरे एक सय बिस बाई असी एमएम ओएफ एचजी जी पाएर हुनुपर्ने रहेछ प्रश्न नम्बर अठाइस रहेको छ औद्योगिक व्यवसायन दुई हजार छ्याहत्तर अनुसार औद्योगिक व्यवसायन दुई हजार छ्याहत्तर अनुसार पन्ध्र करोडदेखि पचास करोड रुपियाँसम्म स्थिर पुँजी भएको उद्योगलाई के भनिन्छ भनेको छ अप्सन ए लघु उद्यम बी मजेउला उद्योग अप्सन सी ठुला उद्योग अप्सन डी साना उद्योग औद्योगिक व्यवसाय एन्ड दुई हजार छनुसार पन्ध्र करोडदेखि पचास करोड रुपियाँसम्म स्थिर पुँजी भएको उद्योगलाई के भनिन्छ लघु उद्यम मजेउला उद्यम ठुला उद्यम साना उद्यम के भनिँदो रहेछ त्यसलाई यसलाई मजेउला उद्योग भनिँदो रहेछ दुई हजार छनुसार पन्ध्र करोडदेखि पचास करोड रुपियाँसम्म स्थिर पुँजी भएको उद्योगलाई मजेउला उद्योग भनिँदो रहेछ प्रश्न नम्बर अन्तिस रहेको छ सय जोडा छनौट गर्नुहोस् भनेको छ अन्तिसमा अन्तिसमा सय जोडा छनौट गर्नुहोस् भनेको छ अब यहाँ सय जोडा छनौट गर्नुहोस् भनेको छ अन्तिसमा सय जोडा अन्तिसमा विश्व पृथ्वी दिवस विश्व पृथ्वी दिवस अप्रेल बाइसमा विश्व वातावरण दिवस जुन पाँचमा विश्व खाद्य सुरक्षा दिवस जुन सातमा विश्व सीमासार दिवस फेब्रुअरी दुईमा रहेछ यसको सय अप्सन रहेछ अप्सन बी रहेछ सयसन सय उत्तर अप्सन बी रहेछ यस प्रश्नको सय उत्तर राइट एन्सर अप्सन बी रहेको छ राइट एन्सर को रहेको छ त अप्सन बी रहेको छ अप्सन बी राइट एन्सर अप्सन बी है अप्सन बी राइट एन्सर रहेको छ आजको अन्तिम प्रश्न प्रश्न नम्बर तिस रहेको छ द्याहेको मध्ये कुन भनाई सही रहेको छ भनेको छ द्याहेको मध्ये कुन भनाई सही रहेको छ क्षयरोग विरुद्ध विषिजी खोप दिइन्छ द्याएकोमध्ये कुन बनाइसकरहेको छ क्षेरोग विरुद्ध विशेष खोप दिइन्छ भिटामिन सीको कमीले रिकेट्स रोग लाग्दछ भिटामिन बीको वैज्ञानिक नाम रेटिनोल हो बर्ड फ्लू रोग एच वान एन वान नामक किटाणुको कारणले लाग्दछ कुन सही छ त द्याएको मध्ये द्याएको मध्ये कुन सही रहेको छ द्याएको मध्ये अप्सन ए भनाइ सही रहेको छ क्षयरोग विरुद्ध विसिजकोप दिइन्छ भनेको छ अप्सन ए क्षयरोग विरुद्ध विशिजकोप दिइन्छ अप्सन ए यस प्रश्नको सही उत्तर रहेको छ प्रश्न नम्बर तिसको सही उत्तर अप्सन ए रहेको छ